हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ क्वेसन नम्बर 4 को बी को कुराकानी गर्नेछौँ, जुन चाहिँ टेलर सिरिजको बारेमा रहेको छ। यो टेलर सिरिज एक्सपान्सन फर Cosx एट x इक्वल टु 0 बारेमा रहेको छ। र योभन्दा अगाडिको भिडियोमा जुन चाहिँ प्लेलिस्ट चेक गर्नुहुन्छ भने मैले अलरेडी तपाईँलाई म्याक्लेरियन सिरिज टेलर सिरिजको बारेमा भिडियो प्रोभाइड गराइदिएको छु। म तपाईँलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि पहिला त्यो भिडियो हेर्नु होला, त्यसपछि आजको जुन चाहिँ 79 को क्वेसनको बारेमा जुन चाहिँ क्वेसन नम्बर 4 को हेर्नु होला, न त तपाईँलाई कन्फ्युजन हुनसक्छ है त। यो टेलर सिरिज र म्याक्लेरियन सिरिजको दुइटैको कन्फ्युजन हुनसक्छ। सो म तपाईँलाई के सुझाव दिन्छु, पहिला त्यो भिडियो हेर्नु होला, त्यसपछि आजको भिडियोहरू हेर्नु होला। ल अब डाइरेक्ट क्वेसनतर्फ लागिहालौँ न त, के कस्तो रहेछ, कसरी सल्भ गर्ने रहेछ भनेर है त। ल 4 को बी को जुन चाहिँ अब लङ क्वेसन त सकिसकेको छ। अब यदि टाइम मिल्यो भने म तपाईँलाई क्वेसन नम्बर यो सर्ट क्वेसनको जुन चाहिँ 6 देखि 15 सम्मको सबै भिडियोहरू प्रोभाइड गराइदिन्छु टाइम मिल्यो भने है त। ल अब क्वेसन नम्बर 4 को बी को तर्फ लागिहालौँ न त। टेलर सिरिज भनेको रहेको छ है त। टेलर सिरिज जुन चाहिँ तपाईँहरूको चाहिँ फङ्सन चाहिँ तपाईँहरूको Cosx मात्र दिएको रहेको छ। ल तपाईँहरूको मैले एफ अफ एक्स इक्वल्स टु कस एक्स लेखिदिएको छु है त। ल अब कन्फ्युजन हुन्छ, यहाँ चाहिँ तपाईँहरूको एट एक्स इक्वल टु 0 पनि लेखेको छ नि त। ल हेर्नुहोस् है, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। ल अब यो काम त सकिसकेको छ। यदि क्वेसनमा तपाईँहरूको टेलर सिरिज फङ्सन दिएको छ एट एक्स इक्वल टु 0 भनेको यो दिएकै छ, के अरे क्वेसनमै दिएको छ। यो भन्नुको अर्थ हाम्रो म्याक्लेरियन सिरिजको फर्मुला एप्लाई गरेर सल्भ गर भनेको। तपाईँलाई के भनेको छ भन्दाखेरि जब कि तपाईँहरूको टेलर सिरिज एट एक्स इक्वल टु 0 दिएको छ भने त्यो चाहिँ तपाईँहरूको म्याक्लेरियन सिरिज हो भनेर बुझ्नु पर्यो है त। तपाईँहरूको कन्फ्युजनको लागि तपाईँहरूको टेलर सिरिज दिएको छ, अगाडिको नाम मात्र फरक छ नि त। एट एक्स इक्वल टु 0 भनेपछि तपाईँको म्याक्लेरियन सिरिज एप्लाई गर्नु पर्ने हुन्छ। ल अब कसरी सल्भ गर्ने म तपाईँलाई डिटेलमा बुझाउँदैछु है त। ल हेर्नुहोस् है, तपाईँलाई पहिला कुरो म्याक्लेरियन सिरिजको फर्मुला थाहा पाउनु पर्ने हुन्छ। चिन्ता नगर्नु होला, फर्मुलाको रूपमा म तपाईँलाई भनिदिइहाल्छु नि त। ल फर्मुला म तपाईँलाई बुकबाट देखाइदिन्छु। म्याक्लेरियन सिरिजको कता गयो, ल एकैछिन वेट गर्नुहोस्, त्यसपछि हामी चाहिँ फर्दर कुराकानी गर्नेछौँ है त। ल म्याक्लेरियन सिरिज भनेपछि यहाँ त फर्मुला भनेपछि कता गयो, यहाँ हो, यहाँ हेर्नु त, यो फर्मुला रहेको छ। यही फर्मुला एप्लाई गर्छौँ है त हामीले, जुन चाहिँ म तपाईँलाई यहाँ पनि लेखिदिन्छु, चिन्ता गर्नु पर्दैन। एफ अफ एक्स इक्वल टु तपाईँहरूको म्याक्लेरियन सिरिजको फर्मुला एप्लाई गर्दैछु त। म्याक्लेरियन ल सर्टकटमा लेखेको छु, बुझ्नु होला। एफ अफ 0 यहाँ चाहिँ एक्सको ठाउँमा 0 भएपछि त 0 भयो, फङ्सन 0 भयो के हो। त्यसपछि फर्स्ट डेरिभेटिभ त्यसको 1 को फ्याक्टोरियल हो, यहाँ चाहिँ एक्स हुन्छ है त, एक्स हुन्छ। त्यसपछि सेकेन्ड डेरिभेटिभ यहाँ प्लस है त, 0 2 को फ्याक्टोरियल यहाँ एक्स हुन्छ हो, एक्स स्क्वायर भनेपछि एक्सको टर्म बढ्दै जान्छ, प्लस थर्ड डेरिभेटिभ थर्ड डेरिभेटिभ थर्डको फ्याक्टोरियल यहाँ चाहिँ 0, यहाँ एक्सको क्युब बढ्दै हुँदै जान्छ। कहाँसम्म त जान्छ भन्दाखेरि जब कि तपाईँहरूको फङ्सन एफ अफ एन 0 डिभाइड बाई एनको फ्याक्टोरियल र एक्सको पावर एन। ल यो चाहिँ तपाईँहरूको फर्मुला हो भनेर बुझ्नु होला। ल अब हामीले फर्स्ट डेरिभेटिभ निकाल्नु पऱ्यो, त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्नु पऱ्यो, त्यसपछि थर्ड डेरिभेटिभहरू निकाल्नु पऱ्यो। भन्नुपर्छ डेरिभेटिभहरू निकाल्दै जानु पऱ्यो। सो मैले यसलाई फङ्सन भन्नुपर्छ, इक्वेसन 1 मानेको छु। अब मैले चाहिँ के गर्छु भन्दाखेरि डिफ्रेन्सिएटेड गर्छु, जुन चाहिँ तपाईँहरूको चाहिँ डेरिभेटिभ निकाल्छु विथ रेस्पेक्ट टु एक्सको टर्मसँग है त। ल फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि कसको डेरिभेटिभ माइनस साइन हो, त्यसपछि सेकेन्ड डेरिभेटिभ भन्नुपर्छ माइनसको त माइनसमै हो, साइनको डेरिभेटिभ कस भयो। थर्ड डेरिभेटिभ निकाल्ने, अब थर्ड डेरिभेटिभ माइनस छ के अरे हो। अब हेर्नु त कस छ, यो माइनस छ, माइनस र भयो, कसको डेरिभेटिभ माइनस साइन, जुन चाहिँ तपाईँहरूको माइनस र माइनस पोजिटिभ भयो, जुन चाहिँ साइन एक्स मात्र है त। ल फोर्थ डेरिभेटिभ साइनको डेरिभेटिभ के हुन्छ, कस हुन्छ हो। त्यसपछि फिफ्थ डेरिभेटिभ कसको डेरिभेटिभ माइनस साइन हुन्छ,
सिक्स्थ डेरिभेटिभ हुँदै हुँदै जान्छ। अब माइनसको माइनस साइनको फेरि कस हुन्छ। ल हेर्नु त तपाईँको रिपिट भएको छ कि छैन हेर्नु त तपाईँको फोर्थ र के अरे फर्स्ट र फिफ्थ सेकेन्ड र यहाँ चाहिँ सिक्स्थ रिपिट भयो कि भएन भयो नि त है त। सो सेम वेमा जाने है त। कहाँसम्म जाने यो चाहिँ 1 3 5 जुन चाहिँ तपाईँको अर्ड नम्बर भयो जुन चाहिँ तपाईँको 2n + 1 गर्न मिल्छ अर्ड भनेपछि यनको भ्यालु जतिसुकै राख्नुहोस् न हामीले के टेन्सन भयो त। ल यो अगाडि हेर्नु त माइनस हेर्नु त पोजिटिभ के अरे फर्स्ट 1 हुँदा माइनस 3 हुँदा छैन 4 हुँदा के अरे 5 हुँदा 6 भन्नुपर्छ नेगेटिभ छ नि त। सो मैले यो गरिदिन्छु भयो। अनि चाहिँ यो फर्स्ट 1 3 5 अर्डर नम्बर भयो अनि यो चाहिँ जस्ताको तस्तो भयो है त। भन्नुपर्छ यहाँ नेगेटिभ छ या पोजिटिभ छ नेगेटिभ छ त्यस्तै वेमा भयो भनेको के। ल अब यो चाहिँ यो कति छ 2 4 6 भयो भनेको इभन भयो नि त। इभन भएपछि 2n भयो यहाँ x भयो -1 को पावरमा तपाईँको n भयो यहाँ चाहिँ cos x भयो। यो भयो है। अब यो भइसकेपछि तपाईँहरूको चाहिँ अब हामीले चाहिँ एट x = 0 गर्नु पऱ्यो के अरे एट x = 0 गर्नु पऱ्यो। हो यो x को ठाउँमा 0 0 राखिदिनु त सकिएको त हो। ल त्यस्तै वेमा सबै गर्दै जानु। फर्स्ट डेरिभेटिभ 0 राख्दाखेरि तपाईँहरूको चाहिँ कति भयो फर्स्ट डेरिभेटिभ 0 राख्दाखेरि तपाईँहरूको यहाँ चाहिँ 0 भयो। थर्ड डेरिभेटिभ मलाई डाइरेक्ट गरिदिन्छु है त। यो थर्ड डेरिभेटिभ पनि 0 यो सबै 0 हुन्छ। फिफ्थ डेरिभेटिभ पनि 0 भयो हो। अब फिफ्थ यिनीहरू भयो। त्यसपछि सेकेन्ड डेरिभेटिभ -1 फोर्थ डेरिभेटिभ 1 त्यसपछि तपाईँको फिफ्थ के अरे सिक्स्थ डेरिभेटिभ -1 भयो। अब यिनीहरू पनि राखिदिउँ न त। ल तपाईँको -1 मात्र बाँकी रह्यो। यता चाहिँ तपाईँहरूको चाहिँ डड गरेर 2n + 1 x को ठाउँमा 0 राखिदिउँ। यो चाहिँ तपाईँहरूको चाहिँ कति भयो यो 0 भएपछि त सबै 0 नै भयो हो। ल भयो। अब सबैको भ्यालु त थाहा पाइसकेको छ। यो इक्वेसनमा हाम्रो यो फर्मुला छ नि त। यो फर्मुला गरेर राखिदिने काम सकिन्छ है त। ल वी नो हामीले के थाहा छ फर्मुला थाहा छ नि त। ल अब मैले यो फर्मुला डाइरेक्ट गर्दैछु है त। f of x को ठाउँमा हामीसँग कति छ cos x छ। सो मैले यहाँ चाहिँ cos x लेखिदिएको छु हो। ल हेर्नु त f of 0 भनेको छ। अब यसमा चाहिँ 0 राखिदिउँ न त। f of 0 भनेपछि cos 0 भनेको चाहिँ तपाईँको 1 भयो हो। सो अब यहाँ f of 0 को ठाउँमा तपाईँको कति छ 1 छ। सो मैले यहाँ 1 नै लेखिदिएँ भयो। फर्स्ट डेरिभेटिभ तपाईँको कति छ 0 छ। सो 0 लेख्नु पऱ्यो र त्यही पनि लेखिदिन्छु नि त। तपाईँहरूको चाहिँ तल 1 को फ्याक्टोरियल छ हेर्न सक्नुहुन्छ त्यसपछि 0 छ। सो 1 को फ्याक्टोरियल इन्टु x। ल अब यहाँ प्लस छ सेकेन्ड डेरिभेटिभ तपाईँहरूको कति छ -1 छ। सो यसको ठाउँमा तपाईँहरूको -1 लेखिदिने है त। ल हेर्नु त -1 डिभाइड बाई 2 को फ्याक्टोरियल छ हेर्नु त 2 को फ्याक्टोरियल x² छ। सो x² भयो। अब प्लस थर्ड डेरिभेटिभ छ। थर्ड डेरिभेटिभ हामीसँग कति छ 0 छ। सो 0 भयो मैले लेखिनँ। फोर्थ डेरिभेटिभ भनेको अर्थ 1 छ। सो फोर्थ डेरिभेटिभ भनेको अर्थ 1 छ। त्यसपछि x को पावर 4 हुन्छ 4 को फ्याक्टोरियल हुन्छ त्यसपछि अरू हुँदै जान्छ। हो कहाँसम्म जान्छ भन्दाखेरि -1 को पावर n x को पावरमा 2n डिभाइड बाई 2n को फ्याक्टोरियल भयो हो। हाम्रो चाहिँ यो के छ इभन छ नि त। सो 2n भएको हो भनेर बुझ्नु होला है त। ल प्लस डट गरेर ल अब हेर्नु त यो cos x भयो 1 को 1 नै भयो। यो गर्दाखेरि तपाईँहरूको 0 भयो। यो के अरे 0 लेख्नु परेन नलेखिदिउँ 1 भयो। यो गर्दाखेरि तपाईँहरूको -x² डिभाइड बाई 2 को फ्याक्टोरियल भयो। यो गर्दाखेरि तपाईँहरूको प्लस x को पावर 4 डिभाइड बाई 4 को फ्याक्टोरियल भयो हो। त्यसपछि तपाईँहरूको चाहिँ डट गरेर यो बाँकी रह्यो यहाँ प्लस छ या x को पावर 2n डिभाइड बाई 2n को फ्याक्टोरियल भयो। ल काम त सकिसक्यो। यति नै रहेको छ हामीले चाहिँ गर्नुपर्ने नै यति नै है त। हेर्नु त तपाईँहरूको चाहिँ इभन मात्र आएको छ 2 हेर्नु त 2 4 6 8 हुँदै जान्छ। cos x भनेपछि इभन आउँछ। sin x को आई थिङ्क तपाईँहरूको अड आउनु पर्ने हो। तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। ल
यति नै रहेको छ हाम्रो टेलर सिरिजको बारेमा। क्वेसनले टेलर सिरिज भनेको छ, हामीले चाहिँ टेलर सिरिज एप्लाई गरेको छौँ। टेलर सिरिज एट x = 0 भनेको छ, जुन चाहिँ तपाईँको म्याक्लोरेन सिरिज र यो हामीले अलरेडी एप्लाई गरेको छौँ। तपाईँले चाहिँ क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। यो चाहिँ हुन त हाम्रो चाहिँ टेलर सिरिजमा हाम्रो फर्मुला हो, यहाँ चाहिँ x लेख्नुभएको छ कि छैन हो, यहाँ x को ठाउँमा तपाईँहरूको चाहिँ x - a को पावरमा यहाँ बढ्दै जान्छ। यहाँ 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुँदै जान्छ। अब हामीले a को ठाउँमा तपाईँको 0 सपोज गरेपछि तपाईँको 0 नै हो, के अरे 0 सपोज गरेपछि सो x मात्र टर्म बाँकी रह्यो नि त। सो मैले x को सपोज मात्र गरेको छु है त। त्यसरी नै हुन्छ। तपाईँले अब टेलर सिरिजको फर्मुला एप्लाई पनि हुन्छ, टेलर सिरिजको एप्लाई गर्दा पनि हुन्छ, अथवा म्याक्लोरेन सिरिज एट x = 0 को एप्लाई गर्दा पनि हुन्छ। जसमा पनि तपाईँको a को भ्यालु 0 नै हुन्छ क्या तपाईँले है त। ल यति नै रहेको छ आजको जुन चाहिँ टेलर सिरिजको बारेमा। अब नेक्स्ट भिडियोमा टाइम मिल्यो भने म तपाईँलाई सर्ट क्वेसनको तपाईँहरूको चाहिँ यहाँ रहेको छ सर्ट क्वेसनको बारेमा तपाईँहरूको भिडियो प्रोभाइड गराइदिन्छु। र अब सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। So, see you in the next video. Till then, have a good day.